स्क्रिन आयो त दिन्छु आयो प्रेजेन्टेसन पनि आयो आयो अब हेलो एभ्रिवान इट्स मी चुनौती ओली मेरो चाहिँ यो ब्राउनियन मोसनको 2-3टा क्वेसन छ त्यो नै डिस्कस गर्ने नै प्रेजेन्टेसन थियो त्यो सुरु गर्नुभन्दा अगाडि यो क्वेसनमा के इम्पोर्टेन्ट कुराहरू छ मतलब के हामीले फर्मुलाहरू युज गर्नुपर्ने छ त्यसको बारेमा थोरै यहाँ छ है पहिला चाहिँ फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि रिलेसनसिप बिट्विन स्ट्यान्डर्ड ब्राउनियन मोसन र ब्राउनियन मोसन है अब ब्राउनियन मोसन चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसनबाट जेनेरेट गर्न मिल्छ भन्छ यो रिलेसनसिपले चाहिँ अनि कसरी गर्न मिल्छ त भन्दाखेरि एउटा ब्राउनियन मोसन जेटी भयो अरे जसको डिफ्युजन प्यारामिटर म्यू छ र ड्रिफ्ट कोफिसियन्ट सिग्मा छ त्यो चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसन डब्लुटीबाट कसरी जेनेरेट हुँदो रहेछ त भन्दाखेरि जेटी इक्वल्स टु जेड नट अनि प्लस यो हाम्रो ड्रिफ्ट कोफिसियन्ट सरी उल्टो भयो जस्तो यो चाहिँ डिफ्युजन हो यो चाहिँ ड्रिफ्ट हो है लेख्दाखेरि मिस्टेक भएछ जेड नट अनि त्यसपछि डिफ्युजन कोफिसियन्ट इन्टु हाम्रो यो स्ट्यान्डर्ड ब्राउनियन मोसन अनि प्लस म्युटी जस्तो कि यो ब्राउनियन मोसन भयो स्ट्यान्डर्ड ब्राउनियन मोसनबाट ब्राउनियन मोसन यसरी जेनेरेट भयो अनि अर्को छ मार्टिङ्गल भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो प्रोसेस हो जसको करेन्ट भ्याल्यु नै बेस्ट इस्टिमेट अफ इट्स फ्युचर भ्याल्यु जस्तो फ्युचरको एक्सपेक्टेसन निकाल्यो भने त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि करेन्ट भ्याल्युसँग नै इक्वल हुन्छ अरे है अनि अब हामीलाई धेरै क्वेसनमा मार्टिङ्गल हो भनेर प्रुफ गर भनेर भन्छ होइन अनि अब प्रुफ गर्ने कसरी त भन्दाखेरि एउटा प्रोसेस एक्सटी दियो अरे होइन जसमा चाहिँ एडप्टेड टु फिल्ट्रेसन भनेको चाहिँ के हो भन्दाखेरि वी नो अल द इन्फर्मेसन अन्टिल द टाइम एस अब टी र एस दिएको छ अरे हामीलाई टी इज ग्रेटर देन एस दिएको छ भने त्यो केसमा के हुन्छ अरे भन्दाखेरि एससम्मको चाहिँ हामीसँग सबै इन्फर्मेसन छ एस भनेको चाहिँ प्रेजेन्ट टाइम हो अरे प्रेजेन्ट टाइमसम्मको चाहिँ सबै इन्फर्मेसन हामीसँग अभाइलेबल छ भने मार्टिङ्गल प्रोसेसले चाहिँ दुईवटा कन्डिसन सेटिस्फाई गर्छ त्यो चाहिँ के हो त भन्दाखेरि एक्सपेक्टेसन अफ फ्युचर भ्यालुको अप्लाइड टु आजसम्मको भ्यालु भनेको कन्डिसनल लगाएको यो एक्सटी अनि टी भन्दा अगाडिको सम्मको एभ्री डाटा चाहिँ एभ्री इन्फर्मेसन चाहिँ इन्कर्पोरेट गरेको छ फिल्ट्रेसनले त्यो भन्छ अनि यो कन्डिसनल प्रोबेबिलिटी चाहिँ प्रेजेन्ट भ्यालु एस भनेको चाहिँ प्रेजेन्ट भ्यालु हो त्यो प्रेजेन्ट भ्यालुसँग इक्वल छ भन्छ अनि अर्को चाहिँ के छ भन्दाखेरि यही एक्सटीको मोडुलस चाहिँ केसँग इक्वल हुन्छ अरे एब्सोल्युट भ्यालु चाहिँ केसँग इक्वल हुन्छ अरे जहिले पनि लेस देन फाइनाइट हुन्छ अरे लेस देन इन्फिनिटी हुन्छ भन्छ है अब क्वेसन 9.1 के भन्छ भन्दाखेरि एउटा प्रोसेस अज्युम गर भनेको छ होइन एसटीलाई चाहिँ कसरी डिफाइन गरेको छ त भन्दाखेरि इको पावर 2 म्यू अनि डब्लुटी भनेको चाहिँ के हो त भन्दाखेरि हामीले पढिरहेको ब्राउनियन मोसन जसको चाहिँ ड्रिफ्ट कोफिसियन्ट म्यू छ अरे र भोलाटाइलिटी कोफिसियन्ट जसलाई डिफ्युजन कोफिसियन्ट पनि भन्छ त्यो चाहिँ 1 छ अरे अनि सच द्याट W0 इक्वल्स टु 0 अब फर्स्ट क्वेसनले के भन्छ त भन्दाखेरि एउटा डब्लुटीलाई चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसनको रेस्पेक्टमा एक्सप्रेस गर अरे भनेर भन्छ त्यो भनेको अघि हामीले एउटा पढाएको थियौँ स्ट्यान्डर्ड ब्राउनियन मोसन र ब्राउनियन मोसनको रिलेसनसिप कसरी जेनेरेसन हुन्छ त्यही क्वेसन भयो अनि यो भनेको चाहिँ मार्टिङ्गल हो कन्टिन्युस टाइम मार्टिङ्गल हो भनेर प्रुभ गर भनेर भन्छ त्यही हाम्रो दुईवटा कन्डिसनको कुरा भयो अब फर्स्ट पार्ट हेर्दाखेरि अब जेनरल ब्राउनियन मोसनलाई डिफाइन गर्दा अघि बुकमा दिएको कुरा चाहिँ के छ भन्दाखेरि डब्लुटीलाई स्ट्यान्डर्ड ब्राउनियन मोसन भनेको छ तर यहाँनिर चाहिँ डब्लुटीलाई ब्राउनियन मोसन भनेको छ यो कुरामा चाहिँ कन्फ्युज नभए नि हुन्छ है अनि अब यसले चाहिँ के भन्छ त भन्दाखेरि डब्लुटी भनेको चाहिँ यहाँ जस्तै जेडटीको ठाउँमा डब्लुटी छ भनेपछि यहाँ जेड नट आउने भयो अनि म्युटी प्लस सिग्मा बिटी अनि जहाँ बिटी भनेको स्ट्यान्डर्ड ब्राउनियन मोसन हो अनि म्यू भनेको डब्लुटीको ड्रिफ्ट हो र सिग्मा भनेको डब्लुटीको भोलाटाइलिटी कोफिसियन्ट भयो अनि त्यसपछि W0 भनेको भ्याल्यु अफ ब्राउनियन मोसन एट टाइम 0 अनि अब क्वेसनले के दिएको छ भन्दाखेरि सिग्मा चाहिँ 1 दिएको छ र W नट चाहिँ 0 दिएको छ अब यहाँबाट हामीले जस्ट भ्याल्यु अप्लाई गरेर कस्तो आउँछ भन्दाखेरि यो
डब्लुटी भनेको म्यु टी प्लस बिटी, यहाँ 0 आयो यहाँ 1 आयो। अनि यो सिम्पल हो, फर्स्ट क्वेसन त्यति नै हो। अनि सेकेन्ड क्वेसनले के भन्छ त भन्दाखेरि मार्टिङ्गल प्रुभ गर भनेको छ। मार्टिङ्गलको अघि हामीले हेर्दाखेरि फर्स्ट कन्डिसन के थियो भन्दाखेरि एक्सपेक्टेसन अफ फ्युचर भ्याल्यु अप्लाइड टु कन्डिसनल इक्वल्स टु प्रेजेन्ट भ्याल्यु भनेर भन्छ है। अनि अब ब्राउनियन मोसनलाई चाहिँ यदि हामीले मार्टिङ्गल प्रुभ गर्नु छ भने, जस्तो हामीसँग यहाँ एक्सटी छ भने जहिले एक्सटी चाहिँ हाम्रो ब्राउनियन मोसन हो भने एक्सटी माइनस एक्सएस आजको प्रेजेन्ट भ्याल्यु चाहिँ माइनस गरिदिने भनेर भन्छ। किन गर भन्छ भन्दाखेरि एउटा ब्राउनियन मोसनको एउटा प्रपर्टी के छ त भन्दाखेरि इन्क्रिमेन्टहरू जुन छ त्यो चाहिँ पास्टसँग इन्डिपेन्डेन्ट हुन्छ। अब त्यो पास्टसँग इन्डिपेन्डेन्ट बनायौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि यो फिल्ट्रेसन हटाउन मिल्छ, किनभने इन्डिपेन्डेन्ट भयो भने त यो कन्डिसनल प्रोबेबिलिटी इक्वल्स टु प्रोबेबिलिटी हुन्छ। अनि त्यही भएर जहिले पनि के गर्न खोज्छौँ भन्दाखेरि हामीले जस्तो यो ब्राउनियन मोसन डब्लुटी छ भने डब्लुटी माइनस डब्लुएस गराउन खोज्छौँ। अब हाम्रो क्वेसनले के दिएको छ, एसटी दिएको छ। एसटी के छ, e को पावर माइनस 2 म्यू डब्लुटी छ। अब यहाँनिर जस्ट अब सिम्पल यो यही कन्डिसनमा के आयो भन्दाखेरि एसटी, किनभने प्रुभ गर्नुपर्ने एसटी छ। एसटीको भ्याल्यु दिएकै छ, एसटीको भ्याल्यु जस्ट रिप्लेस गरेको हो। यहाँनिरबाट हामीले के खोल्यौँ भन्दाखेरि जस्तो यो डब्लुटी भनेको अघि भर्खर हामीले निकालेको थियौँ फर्स्ट क्वेसनमा, ब्राउनियन मोसन र स्ट्यान्डर्ड ब्राउनियन मोसनको रिलेसन, त्यही रिलेसन यहाँ रिप्लेस गरेको छ। अब रिप्लेस गरेपछि यो जस्ट खोलेको छ। अब खोल्दाखेरि के भयो भन्दाखेरि म्यू हाम्रो कन्सट्यान्ट भयो, टी पनि हाम्रो टाइम पनि हाम्रो कन्सट्यान्ट भयो। कन्सट्यान्ट टर्मलाई बाहिर निकाल्न पायो र ऱ्यान्डम भेरिएबल भएको टर्मलाई भित्रै राख्यो है। अब एक्सप्रेस गर्दा कसरी एक्सप्रेस गरेर चाहिँ यहाँ भन्दाखेरि बिटी माइनस बिएस प्लस बिएस गऱ्यौँ हामीले। किन भन्दाखेरि बिटी माइनस बिएसको टर्ममा लिएर जानलाई, सो द्याट यो फिल्ट्रेसन हामीले हटाउन सकौँ। अब यहाँबाट के हुन्छ भन्दाखेरि यो बिएसवाला टर्म बाहिर निस्कन्छ। बिएस भनेको त करेन्ट भ्याल्यु हो। करेन्ट भ्याल्यु त हामीलाई थाहा हुन्छ, प्रेजेन्ट भ्याल्यु थाहा हुन्छ। थाहा हुने कुरालाई त बाहिर निकाल्न पाइयो कन्सट्यान्ट टर्मलाई। यो सबै कन्सट्यान्ट टर्म भएको हुनाले बाहिर निस्क्यो। अब जस्ट भित्र के बाँकी रह्यो त भन्दाखेरि हाम्रो ऱ्यान्डम भेरिएबल पार्ट बिटी। अब यसपछि हामीले के गर्न चाहिँ पाइन्छ भन्दाखेरि अब यो अघि भर्खर मैले भने यो इन्डिपेन्डेन्ट अफ पास्ट हुन्छ। पास्टसँग इन्डिपेन्डेन्ट भयो भने त फिल्ट्रेसन हामीले इन्डिपेन्डेन्ट अफ पास्ट भएपछि हामीले के गर्न पायो, फिल्ट्रेसन ड्रप गर्न पायो। ड्रप गरेपछि जेनरल टर्म यस्तो आउँछ है। अब हामीलाई के थाहा छ भन्दाखेरि बिटी माइनस बिएसले त नर्मल डिस्ट्रिब्युसन विथ मिन 0 र भेरिएन्स टी माइनस एस फलो गर्छ। र यदि हाम्रो फर्मुला बुकको पेज नम्बर 11 मा हेर्ने हो भने जस्ट हामीलाई यो कस्तो टर्ममा छ त भन्दाखेरि ई को पावर टी र एक्सको टर्ममा छ। र नर्मल डिस्ट्रिब्युसनको टर्ममा हेर्ने हो भने मुभमेन्ट जेनेरेटिङ फङ्सनको टर्ममा छ। सो मुभमेन्ट जेनेरेटिङ फङ्सनको फर्मुला के त नर्मल डिस्ट्रिब्युसनको भन्दा यो जेनरल बुकमै छ। यो सबै कुरा प्रायः जस्तो बुकमै सिम्पल तरिकाले गर्न सकिने खालको क्वेसन छ है। ई को पावर म्यू टी प्लस 1/2 सिग्मा स्क्वायर टी स्क्वायर छ है। अब यहाँनिर म्यू के छ त हाम्रो भन्दाखेरि 0 छ। बिटी माइनस बिएसको लागि म्यू 0 छ। सिग्मा स्क्वायर के छ त टी माइनस एस छ। र टी को ठाउँमा के छ त यहाँ 2 म्यू माइनस 2 म्यू छ है। अब यहीँनिर मैले अब यो यही एक्सपेक्टेसन अफ इटिएक्समा मैले के राखेँ भन्दाखेरि ई इन्टु म्यू भनेको 0 भइहाल्यो। अनि टीको ठाउँमा के छ माइनस 2 म्यू छ, माइनस 2 म्यू आयो। अनि प्लस हाफ त हाफ नै भइहाल्यो। अब सिग्मा स्क्वायर भनेको ब्राउनियन यो इन्क्रिमेन्टको लागि के छ भन्दाखेरि टी माइनस एस छ, टी माइनस एस भयो। अनि इन्टु टी स्क्वायर भनेको हाम्रो टी 2 म्यू छ, सो 2 म्यूको स्क्वायर भयो। अब यहाँबाट जस्ट जेनरली काट्ने कुराहरू काटेपछि के आउँछ भन्दाखेरि यस्तो टर्म आउँछ। अब यो अगाडिको ट्रम र यो अगाडिको ट्रम माइनसमा छ र यो हाम्रो टीको ट्रम चाहिँ प्लसमा छ। यो दुईटा काटिन्छ र जेनरल हाम्रो ट्रम कस्तो आइदिन्छ त भन्दाखेरि यस्तो आइदिन्छ। अनि अब यहाँबाट हामीले के गर्छौँ जस्ट 2 म्यू कमन लिँदाखेरि यस्तो ट्रम आउँछ। अनि यो ट्रम हेर्दाखेरि यो माथिको ट्रमसँग इक्वल छ, जस्ट टीको ठाउँमा एसएस छ। अब यो पालि अनि टीको ठाउँमा एसएस आएपछि जस्तो डब्लुटीलाई खोल्दाखेरि यस्तो भएको थियो। अनि यो यस्तै भएको छ। ल म्यू एस 2 म्यू एस प्लस बिएस छ भनेपछि यसलाई के लेख्न मिल्यो त भन्दाखेरि एसएस। यो भनेको प्रेजेन्ट भ्यालुसँग इक्वल भयो। मार्टिङ्गलको फर्स्ट कन्डिसन प्रुफ भयो है। अब
मार्टिङ्गलको सेकेन्ड कन्डिसनले के प्रुभ गर भन्छ त भन्दाखेरि यो एक्सपेक्टेसन अफ एसटी इज लेस देन इन्फिनिटी भनेको एउटा फाइनाइट नम्बर छ है भनेर प्रुफ गर भन्छ। अब एक्सपेक्टेसन अफ एसटी के हुन्छ त है? एक्सपेक्टेसन अफ एसटी भनेको त्यही हो, अघि हामीले जुन फर्मुला थियो त्यही नै रिप्लेस गरेको हो। अनि त्यसमा पनि हामीले त्यो ब्राउनियन मोसन र स्ट्यान्डर्ड ब्राउनियन मोसनको पार्ट रिप्लेस गरेको छ। अब एक्सपेक्टेसन अफ यो कन्सटेन्ट टर्मलाई बाहिर निकाल्यो र एक्सपेक्टेसन यो त भित्रै राख्यो, यो चाहिँ भित्रै राख्यो। अब यहाँ जस्ट के गर्न मिल्छ भन्दाखेरि बीटीले नर्मल डिस्ट्रिब्युसन 0,t फलो गर्छ र मुभमेन्ट जेनेरेटिङ फङ्सन नै हाल्ने हो। मुभमेन्ट जेनेरेटिङ फङ्सन हाल्दाखेरि अब यो केसमा चाहिँ जस्ट सिग्मा चाहिँ के भयो भन्दाखेरि टी भयो, किनभने बीटीले त 0,t फलो गरिरहेछ यहाँ। सरी, यहाँ फिल्ट्रेसन चाहिँ हुँदैन है। इको पावर म्युटी भयो। अनि अब यो भित्रको टर्मलाई चाहिँ यसले रिप्लेस गर्यो। रिप्लेस गरिसकेपछि कस्तो टर्म आइदिन्छ भन्दाखेरि टी 2 म्युको टर्ममा आइदिन्छ। अनि यसले गर्दाखेरि के बनाइन्छ भन्दाखेरि इको पावर 0 बनाइन्छ। यो भनेको 1 हो, विच इज लेस देन इन्फिनिटी। सो ब्राउनियन मोसनको के अरे मार्टिङ्गलको सेकेन्ड कन्डिसन नि प्रुफ भयो। सो एसटी इज अ मार्टिङ्गल भन्न मिल्छ। फर्स्ट क्वेसन यति नै भयो है। अब सेकेन्ड क्वेसन हेर्दाखेरि के छ? हजुर ल, फर्स्ट क्वेसनमा कसैलाई केही प्रब्लम छ? हेरिसकेको भएको भए त गाह्रो भएन होला। अब केही प्रब्लम छ भने प्रब्लम छ भन, नभए चाहिँ म सोध्छु है। क्वेसन लगाऊ त चुनौती। ल, के क्वेसन छ कसैलाई? रुक है त, म अब असाइनमेन्ट को कोले बुझाएर रहेछ हेर्नु पर्यो अनि। ल, शिशिर नट टर्न्ड इन रे। शिशिर हजुर दिदी। अनि होमवर्क खै त? मेरो क्लासै छुट्याएको छ दिदी, त्यो गरेकै छैन। किन छुटेको त? निदाए के हो तिमी त अहिले फेरि? छैन निदाएको त। अगाडिको त्यो एक्जामले गर्दा छुट्यो, अनि अगाडिको छुटेपछि पछाडिको बुझिएन कि। यो क्वेसन बुझ्यौ त? के गरेको बुझ्यौ कि के भइरहेछ केही थाहा छैन? त्यो अगाडि छुट्याएको थियो र अनि बुझिएन दिदी। रेकर्डिङ छैन अगाडिको? हेर्दैछु क्या, सबै सब्जेक्टको छुट्याएको छ, कुन चाहिँ हेर्नु कुन चाहिँ नहेर्नु। ल, मलाई नेक्स्ट विकसम्म चाहिँ जसै नै होमवर्क चाहिन्छ है। सन्डे अब जे अब दसैँ बिदा छ, अब आनन्द लिएर न। त्यही भनेर बसेको। अनि सञ्जीवले भ्युड अरे। सञ्जीव हजुर, होमवर्क खै? होमवर्क त भर्खर हेरेको दिदी, थाहा नै थिएन मलाई। किन अब भर्खर हेरेपछि क्वेसन पढा कसरी बुझ्छ त? हामी पनि एक्जाम दिन्थ्यो नि दिदी, कहाँ पढाएर। प्रकाश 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 जीवन जीवन ल, अहिले गर्नुपर्छ के अटेन्डेन्स चुनौती बेज। असीम बोल्दैन त। अनि होमवर्क खै त? बुझेकै छैन दिदी, त्यो त्यतातिरको के बुझेको छैन? असीम के बुझेन?
होमवर्क भ्युड त छैन, अब कसरी बुझ्छ त? अमित होमवर्क हजुर त भने साथीहरूले पठाइदिएको छ, त्यो देखेछु क्वेसनहरू त। अँ उम्, तर त्यो गाह्रो लाग्यो, सक्दै आफूले गर्नै सकिएन। ए ल ठिक छ। अमित हजुर सारेर पठाएको कि आएर पठाएको? मैले सारेर पठाएको। अनि अहिले बुझ्यौ त? अहिले त यो क्वेसन चाहिँ बुझेँ। अब गरेको मान्छेलाई त के गर्यो थाहा हुन्छ होला, अब अस्ति नगरेको नि अँ हल्का हल्का त बुझेको थिएँ, तर पुरै बुझेको थिइनँ। अहिले चाहिँ त्योभन्दा अलि धेरै बुझियो। ल ठिक छ। आकाश हजुर दिदी बुझेको थियौ क्वेसन्स? एकदम ल अब को बोल्यो फेरि? ल 9.1 भयो। अब 9.2 अब बुझे, अहिलेसम्म बुझे पनि नबुझे पनि, क्वेसन हेरेको भए पनि नभए पनि अहिले हेर, ब्ल्याङ्क माइन्डमा यति हेऱ्यो भने पनि पछि गर्दाखेरि ए यस्तो भनेको थिएँ चुनौतीले भनेर याद आउँछ सबैजनाले। र चुनौती 9.2 अलिकति बुझाएर बिस्तारै गर। 9.6 होला अब होइन, यो हो। ल गर। आइरहेछ स्क्रिन? आइरहेछ। अब 9.6 को क्वेसन है। 9.6 मा चाहिँ के दिएछ भन्दाखेरि बीटी स्ट्यान्डर्ड ब्राउनियन मोसन हो भनेर दिएको छ, जसमा चाहिँ बी नट भनेको चाहिँ 0 छ अरे। अनि जस्ट सो के गर भनेको छ भन्दाखेरि बीटी र बीएस भनेको चाहिँ एस हुन्छ अरे, जहाँ एस इज लेस देन टी छ अरे। भनेको यो सानोवाला टी भनेको, एस भनेको सानो टाइम भयो, टी भनेको ठुलो टाइम भयो। यति चाहिँ अहिले याद गरिराख्नुपर्छ। अनि अब जेनरल फर्मुला फर कोरिलेसन कोएफिसिएन्ट, एउटा कोरिलेसन कोएफिसिएन्टको चाहिँ जेनरल फर्मुला, यसको चाहिँ एउटा जेनरल फर्मुला फाइन्ड गर है भनेर भनेको छ इन टर्म्स अफ टी1 र टी2। टी1 भने टी1 र टी2 भनेको दुईटा टाइम भयो। अब फर्स्ट क्वेसन सल्भ गर्दा है के प्रुभ गर भनेको छ भन्दाखेरि ई बीएस अनि बीटी भनेको एस हो, जानेर एस चाहिँ लेस देन टी छ भनेर क्वेसन दिएको छ है। अब यसलाई अब हामीले अघि के भनेर भन्दाखेरि ब्राउनियन मोसनको धेरै जस्तो पार्टलाई यदि हामीले बीएस माइनस बीटीको टर्ममा लिएर गयौँ भने त्यो सल्भ गर्न सजिलो हुन्छ है। इभन फिल्ट्रेसन हटाउनुहोस् वा अरू क्वेसन पनि सल्भ गर्नलाई पनि त्यसले हेल्प चाहिँ गर्छ है। अब यो केसमा के गर्नु पर्यो भन्दाखेरि अब बीटी माइनस बीएसको टर्ममा ल्याउन त हामीले बीएस स्क्वायर र इन्ट्रोड्युस गर्नु पर्यो, र प्लस माइनस गरेँ मैले यहाँ। त्यहाँ बुकमा चाहिँ अलिक यसरी गरेर भनेर भनेको चाहिँ छैन है, तर यसरी गरे हो यो। अनि अब यहाँबाट के आयो भन्दाखेरि यो फर्स्ट दुईटा टर्मबाट बीएस कमन आयो, अनि बीटी माइनस बीएसमा गयो, र सेकेन्ड टर्म भनेको बीएस स्क्वायर जस्ताको जस्तै रह्यो। अनि अब यसलाई कसरी लेख्न मिल्छ त भन्दाखेरि अब यो के भयो भन्दाखेरि एक्सपेक्टेसन प्लस त यतिकै छुटाउन मिल्छ, तर यो चाहिँ किन छुट्यो त भन्दाखेरि अब हामीले के गर्यौँ भन्दाखेरि बीटी माइनस बीएसको टर्ममा लगिसकेपछि के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट इज इन्डिपेन्डेन्ट अफ पास्ट भनेर भइदिन्छ होइन। इन्क्रिमेन्टहरू इन्डिपेन्डेन्ट भइदिन्छ। अनि इन्डिपेन्डेन्ट भएपछि हामीले के गर्न मिल्यो त भन्दाखेरि यो बीएस र बीटीको टर्ममा पनि लिएर जान पायो है। अब यहाँनिर के हुन्छ भन्दाखेरि अघिको जस्तै बीटी माइनस बीएसले नर्मल डिस्ट्रिब्युसन 0, टी माइनस एस फलो गर्छ, र बीटीले चाहिँ नर्मल डिस्ट्रिब्युसन 0, टी फलो गर्छ। अब यही जेनरलाइज गर्ने हो भने बीएसले के फलो गर्छ भन्दाखेरि 0, एस फलो गर्छ। अब यही फर्मुलालाई खोल्दै जाँदा के हुन्छ त भन्दाखेरि अब यो बीटी एक्सपेक्टेसन अफ बीएस भनेको यहाँ यो ठाउँमा एस भएको भए यहाँ 0 हुन्थ्यो, सो 0 आयो। अब बीटी माइनस बीएसले 0 फलो गरिरहेको छ, 0 आयो। अब यो भनेको यो टर्मलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि भेरिएन्स प्लस मिनको स्क्वायर। हामीले पढेकै हो भेरिएन्सको फर्मुला भनेको इएक्सको स्क्वायर माइनस एक्सपेक्टेसनको स्क्वायर। अब यो एक्सपेक्टेसनलाई जस्ट
भेरिएन्ससँग लगिदियो भने उता माइनसको कुरा प्लस भइहाल्छ अनि यसरी फर्मुला आउँछ। अब यो भनेको के हुन्छ त भन्दाखेरि भेरिएन्स अफ बिएस के हो त, बीटीको ठाउँमा यहाँ बिएस भएको यहाँ एस आउँथ्यो, भेरिएन्स अफ बिएस एस भयो र एक्सपेक्टेसन अफ बिएस यहीबाट हेर्ने हो भने 0 आउँछ, सो 0 को स्क्वायर भयो, सो यो भनेको एस भयो। हामीले प्रुफ गर्नु यही थियो, प्रुफ भयो है। अब सेकेन्ड क्वेसनले के भन्छ है, सेकेन्ड क्वेसनले के दिइरहेछ भन्दाखेरि अब हामीलाई क्वेसनले त एस इज लेस देन टी भनेर दिएकै छ। सो अब निकाल्नु पर्ने कोरिलेसन छ, कोरिलेसन निकाल्नलाई अब यही अघिकै कुराहरू इम्पोर्टेन्ट हुन्छ। बीटी माइनस बिएस भनेको नर्मल डिस्ट्रिब्युसन 0 र टीएस फलो गर्छ, बीटीले नर्मल डिस्ट्रिब्युसन 0, टी। यति यो कुरा याद, यति मात्र कुरा याद गर्यो भने धेरै क्वेसनहरू सल्भ हुन्छ है। अनि अब यहाँनिर के निकालौँ भन्दाखेरि कोभेरिएन्स अफ बीटी र बिएस निकालौँ। कोरिलेसन चाहिन्छ, कोभेरिएन्स चाहियो। अब कोभेरिएन्स निकाल्ने कसरी त भन्दाखेरि एक्सपेक्टेसन अफ एक्स वाई माइनस एक्सपेक्टेसन अफ एक्स इन्टु एक्सपेक्टेसन अफ वाई, त्यही नै गरे हो, यहाँ पनि त्यही भइहाल्यो। अब यो भनेको के थियो भन्दाखेरि एस अघि भर्खरै हामीले प्रुफ गरेको फर्मुला भयो यो ई बीटी माइनस बिएस माइनस बीटी भनेको। अनि अब यो चाहिँ के भयो त भन्दाखेरि एक्सपेक्टेसन अफ बिएस यहाँ एस भएको भए यहाँ पनि एस हुन्थ्यो, 0 भइहाल्यो। अनि बीटी भनेको त यहीँबाट छँदैछ 0 आयो, सो यो भनेको एस नै हुँदो रहेछ है। अनि अब यसपछि हामीले के निकाल्नु पर्यो, कोरिलेसन निकाल्नु पर्यो। कोरिलेसन कसरी निक्लिन्छ त भन्दाखेरि कोभेरिएन्स डिभाइड बाई रुट अन्डर भेरिएन्स अफ एक्स रुट अन्डर भेरिएन्स अफ वाई। अब त्यही नै गरेको हो यहाँ। अब यहाँबाट के आयो भन्दाखेरि कोभेरिएन्स हामीले एस निकाल्यौँ। अब रुट अन्डर भेरिएन्स भनेको के छ त भन्दाखेरि यही भेरिएन्स भनेको टी, अब यहाँ एस भएको भए एस, सो एसटी। अब यो भनेको रुट, अब जस्ट यो सबैले रुट अन्डर गरिदियो भने यो एस स्क्वायर हुन्छ, स्क्वायर र यो एस काटिने भयो, सो एस बाई टी आयो। अब यहाँ के छ भन्दाखेरि एस भनेको सानो टाइम छ, टी भनेको ठुलो टाइम छ। सो यसलाई जस्ट कसरी लेख्न मिल्यो त भन्दाखेरि दुईटा टाइम छ अरे हामीसँग, दुईटा टाइमको मिनिमम भ्यालु माथि छ एस लेस छ, अनि दुईटा टाइम छ, दुईटा टाइमको म्याक्सिमम भ्यालु टी भनेको त म्याक्सिमम भ्यालु छ यहाँ हामीलाई क्वेसनले नि दिएको कुरा छ। सो जेनरलाइज गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो कोरिलेसन टर्म चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि रुट अन्डर मिनिमम अफ दिएको टाइम मध्येको मिनिमम बाई म्याक्सिमम, बाई म्याक्सिमम दुईटा टाइम मध्येको म्याक्सिमम के छ त्यही हो। जस्ट प्रुफ गर्ने सेकेन्ड क्वेसनले यति मात्रै प्रुफ गर भने चाहिँ यति नै हो। अनि अब थर्ड क्वेसन है, थर्ड क्वेसन हेर्दाखेरि चाहिँ अलिकति भेग देखिन्छ, तर नर्मल्ली बुझ्ने हो नि यो पनि त्यही फर्स्ट दुईटै क्वेसन जस्तै नै सजिलो नै छ है। अब यसमा के फर्मुला के डिराइभ गर भनेको छ, यसमा के छ त भन्दाखेरि म पहिला सर भन्छु है। एक्सले चाहिँ नर्मल डिस्ट्रिब्युसन म्युकमा सिग्मा स्क्वायर फलो गरिरहेको छ, यो त हामीले पहिलेदेखि पढ्दै आएको कुरा हो, यो बुझिन्छ पनि है। अब यहाँनिर के गर भनेको छ भन्दाखेरि ई ए को पावर एक्सलाई फर्मुलामा लैजा रे भनेर भनेको छ है। अब यो फर्मुलामा लाँदाखेरि कसरी लाने त भन्दाखेरि अघि भर्खरै पढेको कुरा, मुभमेन्टको कुरा हो यो। इटिएक्सको टर्ममा छ, सो टीको ठाउँमा ए छ यहाँ, सो मुभमेन्टको पनि फर्मुला पेज नम्बर 11 फर्मुला बुकमै छँदैछ, त्यहाँबाट गरिहालिन्छ। अनि अब यसपछि के गर भनेको छ भन्दाखेरि या त डिफ्रेन्सिएसन युज गर या अरू कुनै तरिका युज गरेर एक्स इएक्स यही युज हुने हो, यो यसको फर्मुला निकाल है भनेर भनेको छ। अनि अब सेकेन्ड कन्डिसनले के भनेको छ भन्दाखेरि एउटा प्रोसेस दिएको छ, अनि यो प्रोसेस चाहिँ के हो भन्दाखेरि मार्टिङ्गल हो रे भनेर प्रुफ गर भनेको छ। जहाँनिर बीटी चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसन हो, स्ट्यान्डर्ड ब्राउनियन मोसन प्रुफ गर्नलाई अब के हुन्छ भन्दाखेरि बीटी माइनस बिएस गऱ्यो भने प्रुफ गर्न एकदमै सजिलो हुन्छ। त्यही हो, याद गर्नुपर्ने मार्टिङ्गल प्रुफ गरेर बीटी माइनस बिएसमा म कसरी लैजान सक्छु त क्वेसनलाई, त्यति लैजान सक्यो भने अनि प्रायः जस्तो के दिया हुँदो रहेछ भन्दाखेरि यही माथिकै फर्मुलाहरू, माथिको एउटा क्वेसनमा फर्मुला डिराइभ गर भने हुन्छ नि, त्यही कुरा नै सेकेन्ड टर्ममा अप्लाई हुँदो रहेछ। त्यो चाहिँ यदि त्यति कुरा याद गर्यो भने यो प्रोसेसहरू मजाले सल्भ गर्न सकिन्छ। प्लस एउटा एक्स्ट्रा कुरा यहाँ के दिएको छ भन्दाखेरि हाम्रो मार्टिङ्गलको सेकेन्ड कन्डिसन चाहिँ अलरेडी नै ट्रु छ अरे भनेर प्रुफ गर्नु पर्यो। सो यसमा चाहिँ जस्ट एउटा मात्र फर्मुला, एउटा कन्डिसन मात्र प्रुफ गर्नु त। अब फर्स्ट क्वेसन हेर्दाखेरि हामीलाई के गिभन छ, एक्सले नर्मल डिस्ट्रिब्युसन फलो गरिरहेछ अरे भनेर गिभन छ है। अब मुभमेन्ट जेनेरेटिङ फङ्सन अफ इटिएक्स के हुन्छ त भन्दाखेरि यही बुक पेज नम्बर 11बाटै निकालेको यो ई को पावर म्यू टी प्लस 1/2 सिग्मा स्क्वायर टी स्क्वायर। अब यो त फर्मुलै हो। अनि अब यहाँ
हामीलाई क्वेसनले के दिएको छ EAX प्रुभ गर भनेको छ टी को ठाउँमा के छ अहिले ए छ अरे अब टी को ठाउँमा मैले जस्ट ए सल्भ गरिदिन्छु EAX भनेको AX भनेको के हुँदो रहेछ त भन्दाखेरि e को पावर म्यु ए प्लस 1/2 सिग्मा स्क्वायर ए स्क्वायर है अब यसपछि के गर्न पाइयो भन्दाखेरि अब हामीलाई के थाहा छ भन्दाखेरि अब डेरिभेटिभ युज गर भनेको छ डेरिभेटिभ केमा युज गर्ने भन्दाखेरि माथि दिएकै टर्ममा युज गर्ने सो d/dA एक्सपेक्टेसन अफ EAX भनेको चाहिँ के हुन्छ त भन्दाखेरि x EAX हुन्छ अरे यो डेरिभेटिभलाई भित्र लानु पाइहाल्यो भित्र लगाएपछि के हुन्छ त भन्दाखेरि अब ए को टर्ममा डिफ्रेन्सिएसन गर भन्यो भने कसरी डिफ्रेन्सिएसन हुन्छ भन्दाखेरि EAX जस्ताको तस्तै रहन्छ जस्ट यसको कन्स्टेन्ट टर्म न बाहिर आउने हो त्यही कन्स्टेन्ट टर्म बाहिर आएको छ सो यो एउटा फर्मुला हामीलाई थाहा भयो है अब यहाँनिर के भयो भन्दाखेरि अब EAX लाई हामीले कसरी लेख्न पायो EAX एक्सपेक्टेसन अफ x EAX लाई के लेख्न पायो डेरिभेटिभ अफ e को पावर AX अब e को पावर AX लाई हामीले एक्सप्रेस गरेर राखे कसरी आएको थियो यस्तो आएको थियो सो यो फर्मुला यहाँ रिप्लेस गरिदियो अब बुकमा डाइरेक्टली गरेको छ यदि डेरिभेटिभ बिर्सेको छ भने चेन रुल लाग्छ है यो e को पावर तल आइदियो भने EX/DX d e को पावर x EX भयो भने यसलाई सिम्पली हामीले के लेख्न पायो भन्दाखेरि EX लेख्न पायो जस्ताको तस्तै आउँछ र अब यसको डिफ्रेन्सिएसन गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि अब d म्यु a by dA भनेको यो म्यु टर्म बाहिर आउँछ dA by dA भनेको 1 भइहाल्यो सो म्यु बाँकी रह्यो अनि अगाडि के छ भन्दाखेरि यो टर्म बाहिर आउँछ dA स्क्वायर by dA हुन्छ त्यो भनेको 2A हुन्छ अब यो 2 र 2 काटिन्छ सो सिग्मा स्क्वायर बाइ ए बाँकी रह्यो सिम्पल क्वेसन हो यो यति नै हो फर्स्टमा प्रुभ गर्नुपर्ने अब सेकेन्ड क्वेसनमा चाहिँ हेर्दाखेरि अलिकति कम्प्लेक्स देखिन्छ यो पनि बुझिन्छ है अब के प्रुभ गर भनेको छ भन्दाखेरि XT चाहिँ मार्टेङ्गल हो रे भनेर प्रुभ गर भनेको छ अब XT हामीलाई के दिएको छ BT माइनस AT e को पावर ABT माइनस यो त अब दिएकै कुरा हो दिएकै फर्मुला अलिक कम्प्लेक्स देखा जस्तो लाग्छ तर त्यो पनि अहिले सल्भ हुन्छ मजाले नै है अब BT लाई हामीले केमा लिएर जानु पर्यो BT माइनस BS मा लिएर जानु पर्यो इन्क्रिमेन्ट इन्डिपेन्डेन्ट गरेर फिल्ट्रेसन फ्याक्ट दिनलाई है अब यहाँनिर के हुन्छ त भन्दाखेरि अब त्यही हो माइनस BS प्लस BS अब यहाँ पनि BT छ सो माइनस BS प्लस BS है अब यसलाई म दुई पार्टमा लिएर जान्छु BT माइनस BS हामीलाई चाहिने कुरा भइहाल्यो यो एक ठाउँमा अनि BS बाँकी के रह्यो BS माइनस AT एक ठाउँमा अरू कुरा त यहीँ राखिहाल्यो अब यहाँ पनि BT माइनस BS छ यहाँ पनि BT माइनस BS छ भनेपछि यसलाई पनि छुट्याउनु पर्ने हुन्छ अब यसलाई पनि छुट्याउँदा के हुन्छ त भन्दाखेरि BS माइनस 1/2t लाई एकतिर राख्यो a ले मल्टिप्लाई गरेर अनि a BT माइनस BS भयो अब यता पनि त्यही नै गरेको जस्ट के गर्ने भन्दाखेरि BT माइनस BS मा लिएर जाने BT छ भने र BT लाई एक ठाउँमा राखिदिने त्यही नै गरेको यहाँ सिम्पल के गरेको छ भन्दाखेरि ल BS माइनस AT लाई एकतिर राख्यो अरू फर्मुला जस्ताको जस्तै एकतिर राख्यो अनि फेरि अब यहाँ बाँकी के रह्यो त भन्दाखेरि अब बाँकी BT माइनस BS रह्यो यो BT माइनस BS नै हामीले छुट्याउन खोजेको थियौँ यो छुट्टाएको कुरालाई यता लिएर आयो यता लिएर अब यहाँ पनि BT माइनस BS यसलाई पनि छुट्याउन खोज्ने क्या अब छुट्याउन खोज्दा कति नै यो पनि सजिलो नै छ BS लाई एकतिर राख्ने प्लस BS लाई अनि यो बाँकीको टर्मलाई यता राखिदियो अनि BT माइनस BS लाई फेरि मैले छुट्याइदिएँ अब यहाँ पनि मैले त्यही गरेको छु है अब यसपछि के हुन्छ भन्दाखेरि हामीलाई एससम्मको त सबै इन्फर्मेसन थाहा छ सो हामीले के गर्न पायो त भन्दाखेरि यो SS को टर्मलाई कन्स्टेन्ट मान्न पायो सो SS को टर्म के गर्ने बाहिर निकालिदिने जस्ट के छ जानेर BT मात्रै अहिले ऱ्यान्डम भेरिएबल यो केसमा हाम्रो लागि ऱ्यान्डम भेरिएबल BT मात्र छ हैन अब त्यो BT लाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि एक्सपेक्टेसन भित्र राख्यौं अरु S को टर्मसम्म त हामीलाई सबै इन्फर्मेसन थाहा छ सो सबै बाहिर निकाल्यौं अनि यो T किन बाहिर निस्क्यो भन्दाखेरि टाइम पनि त हामीलाई थाहा हुन्छ नि हैन त्यो टाइम पनि बाहिर निकाल्न पाउँछ है अब यतातिर चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ पनि BT माइनस BS छ यहाँ पनि BT माइनस BS छ यसलाई त हामीले भित्रै राख्न पर्यो जस्ट निस्किने टर्म के हुन्छ त भन्दाखेरि यो S र T भएको टर्म BS S सम्म हामीलाई सबै इन्फर्मेसन थाहा छ प्रेजेन्ट भ्यालु भयो प्रेजेन्ट भ्यालु निकाल्न पायो T भनेको टाइम भयो टाइमलाई पनि बाहिर निकाल्न पायो अब हामीले के गर्न मिल्छ भन्दाखेरि कन्डिसन ड्रप गर्न मिल्छ किन ड्रप गर्न मिल्छ इन्क्रिमेन्ट छ इन्क्रिमेन्ट के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट अफ पास्ट हुन्छ यो त ब्राउनिन मोसनको प्रपर्टी नै भयो सो स्ट्यान्डर्ड ब्राउनिन मोसनको प्रपर्टी भयो
सो अब हामीले के लेख्न मिल्यो त भन्दाखेरि जस्ट इन्क्रिमेन्ट मात्रै ड्रप गरेको, मैले फिल्ट्रेसन मात्रै ड्रप गरेको छ, अरू सब फर्मुला माथिको जस्ताको तस्तै छ है। अब हामीलाई के थाहा छ, अब यो त मैले 3-4 चोटि भनिसकेँ, अब यो त कन्ठ पनि भयो होला है। बीटी माइनस बीएस ले नर्मल डिस्ट्रिब्युसन 0, टी माइनस एस फलो गर्छ। अब यो केसमा के भयो त भन्दाखेरि म्यू भनेको 0 भयो, सिग्मा स्क्वायर भनेको टी माइनस एस भयो है। अब एक्सपेक्टेसन अफ इटिएक्स भनेको के हुन्छ त भन्दाखेरि यही मोमेन्ट जेनेरेटिङ फङ्सनको कुरा गरिरहेको छु। मोमेन्ट जेनेरेटिङ फङ्सन के हुन्छ भन्दाखेरि म्यू टी प्लस 1/2 सिग्मा स्क्वायर टी स्क्वायर हुन्छ। अब यहाँनिर यो केसमा हेर्दाखेरि के छ त भन्दाखेरि हाम्रो अब अघि ए बीटी मात्रै थियो, अब ए बीटी माइनस बीएस छ। बीटी माइनस बीएसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भन्दाखेरि यो त इटिएक्सकै फर्मुलामा छ भनेपछि यो त मुभमेन्टकै फर्मुला रहेछ। अब सिम्पल मुभमेन्टकै फर्मुला रहेछ भनेपछि यहाँनिर मैले के राख्नु पाएँ भन्दाखेरि मुभमेन्टको फर्मुला राख्नु पाएँ। अनि अघि भर्खर हामीले के प्रुभ गरेको छ, एक्स इएएक्स, यहाँ हेर नि एक्स इएएक्स सबै माथिकै टर्ममा आउँछ। यो नर्मल मुभमेन्ट भयो, यो एक्स अनि इन्टु मुभमेन्ट भयो, यो पनि अघि भर्खर फर्स्ट क्वेसनमा प्रुभ गरेको कुरा हो। जस्ट अघि एक्स थियो अरे, अहिले बीटी छ अरे है। अब के गर्नु पायो त यसपछि भन्दाखेरि यो टर्म जस्ताको तस्तै राखेको छु, यो टर्म जस्ताको तस्तै राखेको छु, यो टर्ममा मुभमेन्ट अप्लाई गरेको छु। मुभमेन्ट अप्लाई गर्दाखेरि के छ भन्दाखेरि म्यूको ठाउँमा 0 राख्थ्यो, सिग्मा स्क्वायरको ठाउँमा टी माइनस एक्स राखिदियो र टीको ठाउँमा ए राखिदियो। जस्ट त्यति नै गरेको हो यो क्वेसनमा। अनि यतातिर यो अगाडिको जस्ताको तस्तै भयो। अब यहाँनिर के गरेको भन्दाखेरि यो अप्लाई गरेको, यो अघि भर्खर प्रुफ गरेको फर्मुला एक्स अनि इको पावर एएक्स, एक्सको ठाउँमा के छ बीटी माइनस बीएस छ। अब यहाँ त जेसुकै होस् हामीलाई एक्सको त कामै छैन, बीटी माइनस बीएसको कामै छैन। अब त्यसको लागि के हुन्छ भन्दाखेरि ई अनि म्यू भनेको यो बीटी माइनस बीएसको लागि के हुँदो रहेछ त 0 हुँदो रहेछ इन्टु ए अनि 1/2 टी माइनस एस। ई बीटी माइनस बीएसको लागि टी माइनस एस अनि को स्क्वायर अनि ए स्क्वायर भयो है। यो स्क्वायर हुँदैन, यो स्क्वायर चाहिँ हुँदैन है। अनि यहाँनिर के हुन्छ भन्दाखेरि म्यूको ठाउँमा 0 छ अनि टी माइनस एस ए भयो। अब यसपछि के गर्न पायो, यसपछि हामीले के गर्न पायो भन्दाखेरि यो बीटी माइनस एटी जस्ताको तस्तै नै राख्दै छ। यो टर्म जस्ट मैले के गरेको छु भन्दाखेरि यो 0 भएको टर्म ड्रप गरिदिएको छु र यसलाई नर्मल्ली नै माथिकै क्वेसनलाई तल सारेको, जस्ट 0 ड्रप गरेर। अब के हुन्छ भन्दाखेरि मैले यो पनि खोलेर देखाइदिएको छु है। एबिएस भयो माइनस 1/2 ए स्क्वायर टी प्लस 1/2 ए स्क्वायर टी अनि माइनस 1/2 ए स्क्वायर एस है। अनि प्लस अब यतापट्टिको टर्ममा जाउँ, यता पनि मैले के गरिदिएको छु खोलिदिएको छु है। यो जस्ताको तस्तै सारेको भइहाल्यो। यो 1/2 टी ए स्क्वायर र प्लस 1/2 टी स्क्वायर माइनस 1/2 टी स्क्वायर के भयो भन्दाखेरि यो टी र टीको टर्म काट्यो है। अब यहाँ पनि टी र टीको टर्म काटेपछि कस्तो भयो भन्दाखेरि बीएस माइनस एटी इको पावर बीएस प्लस माइनस 1/2 एस। यो अब हाम्रो क्वेसन के भयो त, फर्स्ट पार्ट यति भयो अनि सेकेन्ड पार्ट पनि यो सल्भ गरेर अनि यो त हाम्रो यहाँबाट आएको फर्मुला भइहाल्यो है। अब के हुन्छ त भन्दाखेरि यो सबै मैले यो दुईटा टर्म कमन लिदिएँ अनि बाँकीको कुरालाई भित्र हालिदिएँ। बाँकीको कुरालाई भित्र हाल्दा के भयो बीएस है प्लस यो माइनस एटी छ, माइनस एटी भयो, यो एटी यो प्लस हुन्छ, यहाँ बिचमा प्लस साइन भएको प्लस हुन्छ र माइनस एएस हुन्छ। यहाँ पनि प्लस र माइनस एटी काट्यो, अघि यहाँ पनि टीको टर्म काटेको थियो, यहाँ पनि टीको टर्म काट्यो। अब के चाहिँ आयो त भन्दाखेरि बीएस माइनस एएस इको पावर एबिएस माइनस 1/2 ए स्क्वायर एस। अब यो भनेको के छ भन्दाखेरि यो भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो एक्सएस हुन्छ क्या। हाम्रो अघि एक्सटी के दिएको छ हाम्रो क्वेसनले, जस्तो क्वेसनले एक्सटी के दिएको छ त भन्दाखेरि क्वेसनले एक्सटी दिएको छ यो बीटी एटी अनि यहाँ पनि टीको टर्ममा हामीलाई क्वेसनले दिएको छ। सो त्यही कुरा अब एसको टर्ममा आयो भने चाहिँ हामीले के निकाल्यौँ, मार्टिङलमा के प्रुफ गर्यौँ त भन्दाखेरि अब यहाँ सबै एसको टर्ममा आयो, त्यही क्वेसन नै हेर्ने हो भने सब एसको टर्ममा आएछ। यसलाई के लेख्नु पायो, अब एक्सएस लेख्नु पायो। सो हामीले के गर्यो भन्दाखेरि फ्युचर भ्यालुको अप्लाइड टु फिल्ट्रेसन भनेको मार्टिङलको
एक्सपेक्टेसन अफ फ्युचर भ्यालु चाहिँ केसँग इक्वल भयो अरे त भन्दाखेरि प्रेजेन्ट भ्यालुसँग इक्वल भयो। मार्टिङ्गलको फर्स्ट कन्डिसन प्रुफ भयो, सेकेन्ड कन्डिसन क्वेसनले आफै नै अज्युम गरेर प्रुफ छ भनेर भनेपछि सो हामीले के भन्न पायो त यो हाम्रो जुन लास्टको यो सपोज सो हाम्रो यो एक्सटी जे छ यो चाहिँ फिल्ट्रेसन हो रे भनेर सरी फिल्ट्रेसन चाहिँ मार्टिङ्गल हो रे भनेर प्रुफ गर्यो भने चाहिँ त्यही नै हो, त्यति हो। अब यसमा पनि कसैले केही बुझेन भने भन। के क्वेसन छ के बुझेन भने भन। अब गएर हेर अनि के हुन्छ अटेन्डेन्स गरौँ है त। आज 10/5/2021 आकाश सबै क्वेसन्स बुझ्यौ? बुझे किन नबुझ्नु, गरि पनि सकेको थिएँ मैले त। थाहा पाएँ मैले भर्खर देखेँ। ल ठिक छ अमित। यस म्याम। हजुर बुझ्यो क्वेसन्स? बुझे। ल ठिक छ, नबुझ्यो भने सोध है। असीम कहाँ गएको? हजुर म त यहीँ छु। म खै त ए यहाँ गर्दैछु अब चुनौतीले भने जस्तै गरी त्यो प्रोसेसर मिलाएर गर्छु के अरे। अनि कहिले देखाउँछौ त? हेरेको पनि छैन होमवर्क। होइन क्वेसनहरू त छ मसँग, यहाँ साथीहरूले पठाएको छ, त्यहाँ टिम्सबाट मात्रै नहेरेको। कुन कुन क्वेसन हो गर्नुपर्ने? कपीमा पठाएको छ साथीहरूले, कपमा गरेर। ए कपमा गरेरै पठाएछ? भने त्यो सल्युसन चाहिँ सार्दिन म आफै कहिलेसम्म गर्छु। गरी भ्याउँछौ भन त? तिम्रो डेडलाइन लेखेर राख्छु। 2-3 दिनमा। 2 दिन कि 3 दिन? आज के बार हो? ट्युसडे होइन, वेडनेसडे। हजुर शनिबारसम्म अपलोड गर्छु म। सैटरडे है मैले लेखेर राखेको छु। सैटरडे आउनुपर्छ। हुन्छ। बेजोनले बुझाएछ है। के अरे चुनौती पनि भयो। दीपक हजुर हजुर दिदी। होमवर्क खै? होमवर्क कसको? तिम्रो बुझायो? तिमीले बुझाए? रुक मैले बुझाए। मैले 10 मा 10 लेखिसकेँ। के अरे अनि बुझेको छौ कि छैनौ? मजाले बुझेर गरेको। पहिले बुझेर गरेको? हजुर रेकर्डिङ हेर्दै गरेको। बुझेको छ भने मैले भरोसा गरेँ। जीवन छैन, लगाउनु पर्यो होइन? जीवन अनम्युट मात्र गरेर हुँदैन, बोल्नुपर्छ। केही सुनेको छैन? ल मैले यहाँनिर नै लगाएँ है, आएन है। प्रकाश होमवर्क गर्यौ? म गरेँ दिदी। होमवर्क गरेर बुझायो तिमीले? रुक है त म हेर्छु। प्रकाशको टर्न दिन भएछ ढिलो। अनि यहाँ बुझेको छौ गरेको कि सारेको? प्रकाश के हो बोल्दैन? हजुर भन्नु न, बत्ती गयो कि?
सारेको कि गरेको बुझ्यौ कि बुझेनौ? बुझेछ बुझेछ? ठिक छ। सञ्जीव हजुर दिदी कहिले आउँछ त होमवर्क? कुन डे अहिले भन्नु पठाइदिनु सके? अहिले भर्खरै? क्लास सकिने बेलै पठाइदिउँ त आज बुझेर भनेपछि गरेर ट्युसडे पठाउँछु नि 2 दिनमा ट्युसडे हजुर 2 दिनमा बुझेर पठाउँछु म थर्सडे है त? हस् ल शिशिर खै त हजुर दिदी कहिले आउँछ होमवर्क? म एकदम चाँडै आउँछ दिदी अब बुझेर आउँछ कि नबुझिकन आउँछ? कहाँ नबुझी आउनु नबुझिकन आउने भए त अस्ति नै पठाइसक्थेँ नि म बुझेर आउँछु एकदम अनि कहिले हो त? अब चाँडै भने कहिले हो? मलाई दिन चाहियो, डेट चाहियो। अब 1-2 दिनमै थर्सडे थर्सडे भनेको कहिले पर्सि हुन्छ थर्सडे नभए फ्राइडे स्याटरडेसम्म त ढुक्कै हो होइन एउटा फर्स्टले डेट जमा राख्नु परेन हजुर जमारा रोप्ने भए ल स्याटरडे गर्छु नि त स्याटरडे ए हस् आउने हस् स्याटरडे दिदी स्याटरडे ल अब कपी पेन निकाल अब उ गरौँ है के अरे क्वेसन्स गरौँ निकाल अनि गर नि फेरि सबैजनाले भयो स्क्रिन आएको छ स्क्रिन आयो आयो है क्वेसन्स गरौँ है कपी पेन टेबल सेबल जे जे चाहिन्छ सब निकाल है पछि फेरि यो छैन त्यो छैन दुध लिन गएँ मुख धुन गएँ भन्ने होइन ल फर्स्ट क्वेसन consider a continuous time log normal model for a security price S with parameter mu and sigma अब यहाँ ड्रिफ्ट भनेको चाहिँ म्यू छ डिफ्युज भोलाटिलिटी अथवा डिफ्युजन भनेको चाहिँ सिग्मा छ है राइट डाउन फर्मुला फर द लग रिटर्न अफ द प्रोसेस हिजो लग नर्मल मोडलको डिस्ट्रिब्युसन जुन लेखेको थियो एटाको टर्ममा त्यसले म्यू बनाएर लेख के हो याद छ कि छैन यो फेरि मिनिमाइज गर्नु लग नर्मल मोडलको डिस्ट्रिब्युसन याद छ कसैलाई सबैले याद छ ल यो डिस्ट्रिब्युसन यो हो नि हैन हाम्रो लग नर्मल मोडलको डिस्ट्रिब्युसन यही स्टेट मात्रै गर्ने तर हामीले के भनेको छ भन्दाखेरि ड्रिफ्ट प्यारामिटर चाहिँ इट्स नट एटा बट म्यू ल यो लेख अनि अर्को क्वेसन छ expected value of an investment at a specified future time so log normal model को distribution त्यो हो भने त्यसको expectation के हो कसरी निकाल्ने कसरी निकाल्ने सिधै S0 इन्टु त्यो लग नर्मल मोडलको एक्सपेक्टेसन लग नर्मल मोडलको एक्सपेक्टेसन के हो के हो र म सोध्छु है त e to the power mu u minus t plus 1/2 sigma square u minus t ल ठीक छ अरु कसलाई दीपक
दीपक हजुर दिदी के हो एक्सपेक्टेसन लग नर्मल डिस्ट्रिब्युसनको? लग नर्मलको म्यू प्लस 1/2 म्यू स्क्वायर हुन्छ। अब त्यो उसमा चाहिँ अब यसमा चाहिँ त्यो होइन हुँदैन त्यो। हजुर त्यो होइन भनेको। टेबल छ कि छैन हातमा? टेबल छ। ल हेर त लग नर्मल डिस्ट्रिब्युसनको मिन कति हो हेर त। मिन e को पावर म्यू प्लस 1/2 म्यू स्क्वायर सिग्मा स्क्वायर होला। सिग्मा स्क्वायर। यहाँ म्यू भनेको कति हो? म्यू त्यहाँको म्यूको ठाउँमा यहाँ कति राख्नुपर्छ? म्यू यहाँ 0 हुन्छ क्यारे। किन? हजुर किन? किन 0 हुन्छ? भन भन। ल आउनेले गरिराख, नआउनेले हेर है। ल हाम्रो लग नर्मल डिस्ट्रिब्युसनको लग नर्मल डिस्ट्रिब्युसन SU follows minus log ST follows के हो लग नर्मल डिस्ट्रिब्युसनको डिस्ट्रिब्युसन? फर्स्ट नम्बरको एन्सर यो हो है, प्लस सिग्मा U minus T। डिस्ट्रिब्युसन यही हो। हो दिदी। हजुर सिग्मा स्क्वायर हैन? त्यो एटा U minus T अनि कमा सिग्मा स्क्वायर U minus T हैन र? आईको ए को एन्सर है यो। एमा यही खोजेको। त्यसपछि बीमा के भनेछ? एक्सपेक्टेड भ्याल्यु अफ एन इन्भेस्टमेन्ट एट अ स्पेसिफाइड फ्युचर टाइम। सो यसको एक्सपेक्टेड भ्याल्यु भनेको लग एसयु log SU minus log ST follows this distribution। लगमा SU minus log ST लाई चाहिँ log को प्रपर्टी हो नि, log SU by ST लेख्नु मिल्छ। follows same thing। Control C Control V है। त्यसपछि SU by ST follows। अब यो लग यताको लग चाहिँ उता गएर लग नर्मल डिस्ट्रिब्युसन हुन्छ क्या, लग नर्मल डिस्ट्रिब्युसन अनि एभ्रिथिङ इज सेम। यति बुझेको छ? यहाँ के भयो बुझेछ? ठिक छ। तिमीहरुकोमा यो ठुलो आइराछ, बुझिने आइराछ हैन? उ फन्ट छ दिदी। SU by ST follows log normal distribution with yo mu U minus T comma sigma square U minus T, where U minus T is the time interval। So अब हामीलाई एक्सपेक्टेड भ्याल्यु निकाल्नु पर्यो है। एक्सपेक्टेड भ्याल्यु अफ एन इन्भेस्टमेन्ट एट अ स्पेसिफाइड फ्युचर टाइम भनेपछि हाम्रो फ्युचर टाइम चाहिँ यो हो। एस यु टाइम
u is greater than time t. So expectation of su कति हुन्छ त is equal to अब यो एक्सपेक्टेसन अफ एसयु गरेपछि यो एसटी उतापट्टि जान्छ अर्को साइडमा जान्छ एसटी कन्स्ट्यान्ट हो किनभने हामीलाई त्यसको भ्यालु अलरेडी थाहा छ भनेपछि एक्सपेक्टेसन अफ एसटी नै हुन्छ इन्टु अब अरूको यो लग नर्मल डिस्ट्रिब्युसन भित्र हो यो प्यारामिटरको लागि हामीले मिन निकालौँ लग नर्मल डिस्ट्रिब्युसनको मिन के हो ल भन त के हो रे दीपक e to the power mu t plus 1/2 sigma square सिग्मा स्क्वायर टी हैन सिग्मा स्क्वायर हो अनि अब यो क्वेशनको केसमा हाम्रो म्यू भनेको चाहिँ त्यसको प्यारामिटरहरु चाहिँ लग नर्मल डिस्ट्रिब्युसनको लागि जुन प्यारामिटर हुन्छ त्यो भनेको चाहिँ के छ त म्यू को ठाउँमा इट्स म्यू टी यू माइनस टी छ सो त्यो फर्मुलाको लग नर्मल डिस्ट्रिब्युसनको मिनको फर्मुलामा तिमीहरूले म्यू को ठाउँमा के राख्नु पर्यो म्यू यू माइनस टी अनि सिग्मा स्क्वायर प्यारामिटरको ठाउँमा सिग्मा स्क्वायर यू माइनस टी भनेपछि रिप्लेस गर है एक्सपोनेन्शियल म्यू टी म्यू यू माइनस टी यू माइनस टी प्लस 1/2 सिग्मा स्क्वायर यू माइनस टी बुझ्यौ यहाँ नबुझ्ने केही छ खाली फर्मुलामा प्यारामिटर्सहरु हालेको तर प्यारामिटर चाहिँ हाम्रो म्यू माइनस सिग्मा स्क्वायर नभइकन म्यू यू माइनस टी र सिग्मा स्क्वायर यू माइनस टी हो त्यही प्यारामिटर्सहरु हालेको ठीक छ एक्सपेक्टेड भ्यालु भयो अब भेरिएन्स नि भेरिएन्सको फर्मुला के हो variance को फर्मुला चाहिँ एक्सपेक्टेसन को स्क्वायर इन्टु एक्सपोनेन्शियल अफ सिग्मा स्क्वायर माइनस 1 हुन्छ सिग्मा स्क्वायर माइनस 1 एक्सपेक्टेसन को स्क्वायर हैन ब्रेक डाउन गरेको फर्ममा भर्न न त्यो टेबल के रे एक्सपोनेन्शियल अफ 2 म्यू प्लस सिग्मा स्क्वायर अनि इन्टु एक्सपेक्टेसन अफ सिग्मा स्क्वायर माइनस सरी एक्सपोनेन्शियल अफ सिग्मा स्क्वायर माइनस 1 st स्क्वायर हुन्छ हैन अनि एक्सपोनेन्शियल अफ 2 म्यू सिग्मा स्क्वायर 2 u माइनस t अब यो फर्मुला के भन्छ त्यही टेबलबाटै आएको है नभए हामीले लास्ट क्लासमा पनि गरेको छौं त्यहाँबाट पनि हेरे हुन्छ 2 म्यू प्लस सिग्मा स्क्वायर 2 into u minus t यो एउटा एक्सप्रेसन भयो इन्टु एक्सपोनेन्शियल अफ सिग्मा स्क्वायर माइनस 1 हैन स्क्वायर माइनस 1 हैन बोल्दैन त ल ठीक छ यो एक्सप्रेसन ठीक छ यो st स्क्वायर कसरी भयो कुनै पनि कन्स्ट्यान्ट भेरिएन्सबाट बाहिर निकाल्दाखेरि स्क्वायर भएर आउँछ अनि यो पछाडीको टर्म भनेको हामीले लग नर्मल डिस्ट्रिब्युसनको लागि भेरिएन्स युज गरेको जुनमा चाहिँ दुईटा प्यारामिटर हुन्छ म्यू र सिग्मा स्क्वायर हाम्रो केसमा चाहिँ यो डिस्ट्रिब्युसनको केसमा चाहिँ हाम्रो म्यू को भ्यालु भनेको म्यू इन्टु यू माइनस टी र अघिको जस्तै सिग्मा स्क्वायरको भ्यालु सिग्मा स्क्वायर यू माइनस टी छ ठीक छ फेयरली सिम्पल छ नि एकदमै स्ट्रेट फरवर्ड छ है थर्ड क्वेशन गरौँ है Second question. Explain what the model implies about market efficiency. La bhana. What does it apply about market efficiency? रुक म सोध्छु है
सञ्जीव खै त सञ्जीव अब कहाँ गए फेरि शिशिर हजुर दिदी माथिको क्वेसन्सहरु बुझ्यौ 9 नम्बरको अलि त बुझियो कस्तो के बुझियो अलि बुझियो दिदी यसमा नबुझेको के छ भन त अहिलेसम्म के पनि नहेरेको भए पनि यसमा यतिमा चाहिँ नबुझ्ने के छ अब यो हेरी यो डिस्ट्रिब्युसन होला यो डिस्ट्रिब्युसन चाहिँ दिएकै छ गिभन नै हो रे सपोज है अब यो चाहिँ यसको डिस्ट्रिब्युसन यो छ भनेपछि यसको मिन र भेरिएन्स निकाल्दा के नबुझेको के छ छैन दिदी अहिलेसम्म त फर्मुलै हो न त फर्मुलै हो नि केही नै छैन अनि अब यो एक्सप्लेन भयो द मोडल इम्प्लाइज अबाउट मार्केट एफिसिएन्सी भन्ने त अब आउँछ हिजो क्लास सुनेको भए ल के हो ल जसले भने पनि हुन्छ भन त एक्सप्लेन भयो द मोडल इम्प्लाइज अबाउट मार्केट एफिसिएन्सी weak form of EMH विक फर्म वाइ किनभने यो इन्टरभलहरू डिस्जोइन्ट हुन्छ जसले गर्दा इन्क्रिमेन्ट इन्डिपेन्डेन्ट हुन्छ यसले चाहिँ जस्ट के भन्छ भन्दाखेरि पास्टसँग फ्युचर डिपेन्ड हुँदैन भनेर भनेको हुन्छ त्यही भएर अब टेक्निकल एनालाइसिसले केही पनि सपोर्ट इभिडेन्स प्रोभाइड गर्दैन लकडाउन मोडलको एउटा त्यही चुनौतीले भनेको जस्तै एट्रिब्युट के हो त डिसजोइन्ट इन्टरभल्सहरूमा चाहिँ द इन्क्रिमेन्ट्स अथवा डिक्रिमेन्ट चेन्जेस आर इन्डिपेन्डेन्ट अफ वान अनदर डिसजोइन्ट इन्टरभल्सहरूमा है त्यही भएर कहिले पनि पास्टमा चाहिँ वाट विल ह्यापन इन फ्युचर भन्ने कुरा चाहिँ इट डज नट डिपेन्ड अपन पास्टमा जे भए पनि फ्युचरको इन्क्रिमेन्ट चाहिँ इट्स इरेस्पेक्टिभ अफ वाट ह्यापन इन द पास्ट त्यही भएर त्यस्तो त हाम्रो विक फर्म मार्केट एफिसिएन्सीले देखाइरहेको हुन्छ सो द मोडल इम्प्लाइज विक फर्म अफ मार्केट एफिसिएन्सी ठिक छ अलि एक्सप्लेन गर्दाखेरि 2 मार्क्सको छ एटलिस्ट 2टा पोइन्ट तिमीहरूले उसले भूमिका बाँधेर होइन कि एटलिस्ट 2टा सलिड पोइन्ट चाहिँ लेख्नुपर्छ उता CM2 को एक्जाम्समा पनि एउटा इट इम्प्लाइज विक फर्म अफ मार्केट एफिसिएन्सी वाइ किनभने चाहिँ the increments over disjoint time intervals are independent of one another. Hence, past information does not provide any hint अथवा it does not say anything about the future. अब थर्डमा outline the empirical evidence for and against the model. ल हामीले त्यत्रै हिजोको क्लास भरि एम्पेरिकल एभिडेन्स मात्रै पढेको ल भन त फर है त फर द मोडल चाहिँ एम्पेरिकल एभिडेन्स फर द मोडल के हुन सक्छ भन त what might be the empirical evidence for the model त्यही त्यो भोलाटिलिटीको एभिडेन्स ट्रिप प्यारामिटरको एभिडेन्सहरु दिदी हो त्यो एम्पेरिकल एभिडेन्स चाहिँ हो तर अब कुनै चाहिँ टु जुन चाहिँ सपोर्टिङ हुन्छ मार्केटलाई कुनै चाहिँ इट्स अगेन्स्ट हैन अब हामी चाहिँ पहिला टु द फर द मोडल जसले चाहिँ सपोर्ट गर्छ त्यो कुरा चाहिँ पढ्छौं ल भन त त्यही हो आकाश एउटा चाहिँ इट इम्प्लाइज अघिको जस्तै इट इम्प्लाइज विक फर्म अफ मार्केट एफिसिएन्सी अनि एउटा चाहिँ लग नर्मल डिस्ट्रिब्युसन अटेन्स भ्यालु सधैँ पोजिटिभ भ्यालु मात्रै हुन्छ है
log normal distribution never attains negative value. अनि अर्को चाहिँ the increments are proportional to the share price. भनेको बुझेको छ? हामीले log normal distribution किन युज गर्छौं ओभर नर्मल ब्राउनियन मोसन भन्दाखेरि हामीले दुईटा रिजन भनेको थियौं. एउटा log normal distribution कहिले पनि नेगेटिभ हुँदैन अनि अर्को चाहिँ इन्क्रिमेन्ट्सहरु चाहिँ प्रोपोर्सनल हुन्छ. अनलाइक इन ब्राउनियन मोसन जुनमा चाहिँ अन्डरलाइङ शेयर प्राइस इरेस्पेक्टिभ अफ अन्डरलाइङ शेयर प्राइस तिनीहरुको भोलाटिलिटी हुने चान्सेसहरु इक्वल हुन सक्छ भनेर भनेको थिए नि. तर यसमा चाहिँ अनलाइक दैट द इन्क्रिमेन्ट्स आर प्रोपोर्सनल टु शेयर प्राइस. यो चाहिँ फर द मोडल भयो. अब अगेन्स्ट द मोडलमा चाहिँ हिजोको मेजर कुरा हिजोको सबै आउँछ. एभिडेन्स को कुराहरु भन त एउटा एउटा गर्दै भन. ल ड्रिफ्टको कुरा गरौँ न त. ड्रिफ्टको कुरामा के थियो? ड्रिफ्टको के थियो कुरा? अब जहिले पनि कन्स्ट्यान्ट हुँदैन. अब बोन्ड यील्ड चेन्ज हुने बेला त्यो पनि चेन्ज हुन्छ. Drift is not always हैन. अनि इट डिपेन्ड अब यसले इलाबोरेट गरे है. इट डिपेन्ड्स अपन द बोन्ड यील्ड यताउति त्यो सबै गर. अनि अर्को थियो भोलाटिलिटीको कुरा. के थियो भोलाटिलिटीको कुरा? भोलाटिलिटी पनि वाइडली चेन्ज हुन्छ. जस्तै कि अब रिसेसन फाइनान्शियल क्राइसिसहरुको बेलामा धेरै भोलाटाइल हुन्छ भन्ने. हाम्रो मोडलले चाहिँ के भन्छ त भोलाटिलिटी अलवेज डिपेन्ड्स अपन द टाइम इन्टरभल. टाइम इन्टरभल अनुसार मात्रै भोलाटिलिटी इन्क्रिज हुन्छ भन्ने अजम्पसन चाहिँ हाम्रो मोडलको छ. बट अनलाइक दैट हामीले चाहिँ रियलमा चाहिँ व्हाट वी अब्जर्भ इज द मार्केट इज more volatile in certain conditions, certain times, like during times of recession, financial crisis. त्यस्तो बेलामा चाहिँ market is fairly volatile than just depending upon time interval. So volatility is not just function of time interval in real, but are affected by different parameters. हो नि हैन? के कुरा गरेको? volatility. अर्को के कुरा गरेको थियो? mean reversion. mean reversion के थियो कुरा? बढिरहेछ भन्ने पनि मेनतिर ब्याक आउँछ, घटिरहेछ भन्ने पनि मेनतिरै फर्किन खोज्छ. त्यो चाहिँ हाम्रो रियलमा हुन्छ. अनि मोडलले चाहिँ के कुरा गर्छ? मोडलले चाहिँ इन्डिपेन्डेन्ट हुन्छ किनभने इन्टरभल डिस्टेन्स छ. सो त्यो पास्ट र प्रेजेन्टमा केही पनि रिफरेन्स हुँदैन भनेर भन्नु खोजेको हुन्छ. मिन रिभर्जन भनेको चाहिँ कस्तो प्रोसेस त? यदि कुनै पनि बढिरहेको छ भने मिन घट्ने टेन्डेन्सी हुन्छ, प्रोबेबिलिटी हुन्छ. अनि कुनै पनि शेयर अथवा इक्विटीज घटिरहेको छ भने बढ्ने टेन्डेन्सी हुन्छ. मार्केटमा चाहिँ वी अफन सी दैट टेन्डेन्सी इन द मार्केट. दिस इज कल्ड मिन रिभर्जन. तर लग नर्मल मोडल डज नट सजेस्ट मिन रिभर्जन. किन? हामीले भर्खरै भन्यौं डिसोइन्ट इन्टरभल्सहरुमा चाहिँ इन्क्रिमेन्ट्सहरु इन्डिपेन्डेन्ट हुन्छ. सो इरेस्पेक्टिभ अफ मार्केट बढिरहेछ कि घटिरहेछ कि द increment that happens in next period is independent of what is happening or what was happening. त्यही भएर mean reversion मार्केटले सजेस्ट गरे पनि our model does not suggest mean reversion. अर्को थियो मोमेन्टम इफेक्ट. के हो मोमेन्टम इफेक्टको? आज प्राइस बढ्यो भने भोलि पनि प्राइस बढ्छ. सो मिन रिभर्जन चाहिँ हामी लङ टर्ममा इट हेज द्याट टेन्डेन्सी. अनि सर्ट टर्ममा चाहिँ मार्केट अफन सोज मोमेन्टम इफेक्ट. आज प्राइस बढिरहेको छ भने इक्विटिजहरुको भोलि पनि बढ्ने टेन्डेन्सी हुन्छ. आज घटेको छ भने भोलि पनि घट्ने टेन्डेन्सी हुन्छ अरे. मार्केट सोज द्याट. तर सिन्स द इन्क्रिमेन्ट्स आर इन्डिपेन्डेन्ट अफ वान अनदर सो वी क्यानट सी त्यो त्यस्तो इफेक्ट इन those kind of effect are not explained by log normal model. त्यही भएर मोमेन्टम इफेक्ट पनि इट्स अगेन्स्ट द मोडल. अनि अरु नर्मालिटी अजम्पसन.
नर्मालिटी अजम्पसन नर्मालिटी अजम्पसनले के भन्छ अब हुनुपर्ने चाहिँ के अरे टेल्सहरू चाहिँ थिन हुनुपर्ने तर रियलमा फ्याटै हुन्छ भन्ने कुरा हो अनि पिकहरू पनि इट्स मोर पिकर सो हाम्रो नर्मल डिस्ट्रिब्युसनले जति एक्सट्रिम इभेन्ट्स प्रेडिक्ट गर्छ त्योभन्दा बढी एक्सट्रिम इभेन्ट्स हामीले मार्केटमा देख्छौँ नर्मल डिस्ट्रिब्युसन लगाएर जति क्रास हुन्छ भन्ने प्रेडिक्ट गर्छौँ नि हामीले जस्तै नर्मल डिस्ट्रिब्युसन लगाएर कुनै पनि मार्केटको भ्याल्युज 300 छ अरे आज होइन सो अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि 200 भन्दा तल भ्याल्युज गयो भने चाहिँ दिस इज एक्सट्रिम भनेर क्रास हुन्छ मार्केट क्रास भएको अवस्था हो भनेर यदि हामीले एक्सप्लेन गर्छौँ भने प्रोबेबिलिटी अफ ST इज लेस देन 200 हुने भ्याल्युज चाहिँ हामीले जेटको टर्ममा निकालेर डिस्ट्रिब्युसनबाट हामीले नर्मल डिस्ट्रिब्युसन लगाएर त हामीले निकाल्छौँ नि होइन सो त्यो प्रोबेबिलिटी जति आउँछ नि एक्चुअल मार्केटमा चाहिँ त्यो इभेन्ट त्यो प्रोबेबिलिटीले भनेको भन्दा बढी हुन्छ अरे सो देयर आर मोर मार्केट क्रासेस अनि मोर मार्केट माथि एकदम राइज हुने पनि के अरे बुम हुने पनि बढी चान्सेस हुन्छ देन प्रेडिक्टेड बाई नर्मालिटी त्यसको कारणले वाट ह्यापन्स इज हाम्रो नर्मल डिस्ट्रिब्युसन बेल कर्भ छ नि बेल कर्भको एन्ड्सहरू चाहिँ दे आर मोर फ्याटर किनभने बेल कर्भको एन्डहरू त फ्रिक्वेन्सी नै देखाएको हो तिनीहरूले सो दोज आर मोर फ्याटर बिकज त्यो हुने चान्सेसहरू प्रोबेबिलिटीहरू बढी हुन्छ सिमिलरली डेज अफ नो ट्रान्जेक्सन डेज अफ भेरी लिटल चेन्ज 300बाट 300 मै हुने अथवा 301 मा जाने जस्तो एकदम नो चेन्ज अर भेरी लिटल चेन्ज हुने प्रोबेबिलिटी पनि नर्मल डिस्ट्रिब्युसनले प्रेडिक्ट गरेको भन्दा इट्स मोर देयर आर मोर डेज विथ फ्यु अर नो चेन्ज एट अल त्यही भएर द पिक इज अल्सो मोर पिक पनि एकदम इट्स मोर पिक देन नर्मल बेल कर्भको भन्दा हाम्रो रियलमा चाहिँ इट्स मोर पिक्ड रे तर त्यो पनि अगेन्स्ट द मोडल भयो दिज आर द एम्पेरिकल एभिडेन्स अगेन्स्ट द मोडल माथिको चाहिँ एम्पेरिकल एभिडेन्स फर द मोडल है ठिक छ अब कुनै पनि मोडल बिल्ड गर्दा लिमिटेसन नै नहुने त हुँदैन इट्स अबाउट हाउ मच कति कन्सिडर गर्ने कति कन्सिडर नगर्ने यो कुराहरू कन्सिडर गरेन भने मोडलमा के हुन्छ कति इफेक्ट आउँछ त्यो सबै कुरा त हेर्ने हो इट्स मोर सब्जेक्टिभ है यस्तो कुराहरू ल यो क्वेसनमा केही प्रब्लम छ कसैलाई कति सिम्पल क्वेसन छ नि है ल नेक्स्ट मुभ टुवर्ड्स नेक्स्ट क्वेसन हेर है A security price S is assumed to follow a log normal model. The price now is S0 200. The expected price at time 1 is यहाँ चाहिँ expectation दिएको रहेछ variance पनि दिएको रहेछ determine the parameter values for corresponding log normal model. So हामीलाई चाहिँ यो यता वर्डमा हेर्यो भने अघि चाहिँ हामीले expectation र variance निकालेको थियौं डिस्ट्रिब्युसनबाट यो डिस्ट्रिब्युसनबाट हामीले एक्सपेक्टेसन र भेरिएन्स निकालेको थियौं अब यहाँ चाहिँ व्हाट वी डू इज वी हैव द एक्सपेक्टेसन वी हैव द भेरिएन्स अब हामीले चाहिँ यो डिस्ट्रिब्युसन निकाल्छौं सो लेट्स सिम्पली रिप्लेस दिस बाइ एक्सपेक्टेसन भनेको हाम्रो कति छ 200 एक्सपोनेन्शियल अफ 0.4 गर है 200 into exponential 0.4 variance भनेको कति छ variance भनेको 40,000 into 0.4 यति छ है ठीक छ बुझेको छ यो चाहिँ हाम्रो मिन भयो हाम्रो भेरिएन्स भयो ठ्याक्कै फर्मुलामा राखेको हो
अब यसलाई सिम्प्लिफाई गरेर चाहिँ हामीले चाहिँ यो म्यू र सिग्माको भ्यालु निकाल्ने है। अब हामीलाई के दिएको छ भन्दाखेरि एक्सपेक्टेड प्राइस एट टाइम 1 इयर्समा के हुन्छ अरे भनेर भनेको छ। भनेपछि हाम्रो यु माइनस टी हाम्रो टाइम इन्टरभल चाहिँ हामीले कतिको हेर्नु पर्यो त 1 इयर्सको 1 इयर्स हुने बित्तिकै यो यु माइनस टी भ्यालुहरू सबै के हुन्छ त 1 हुन्छ। अब यो यु माइनस टी भनेको 1 हुन्छ। यहाँ सिम्पल भयो, यु माइनस टी हटाउने बित्तिकै एसटी को नि भ्यालु दिएको छ है। एसटी को भ्यालु कति दिएछ एस नट लेखेर चाहिँ ल हामी एस नटै लेखौँ। एस नट इज इक्वल टु 200 दिएको रहेछ। भनेपछि त हाम्रो झन् सिम्पल भयो। एउटा हाम्रो फर्स्ट इक्वेसन यो आयो। फर्स्ट इक्वेसन यो आयो है। अब सेकेन्ड इक्वेसन चाहिँ भेरिएन्सको भ्यालु दिएको छ, एस नट को भ्यालु पनि दिएको छ। एस नट को भ्यालु 200 को स्क्वायर भयो इन्टु एक्सपोनेन्शियल अफ 2 म्यू यु माइनस टी भनेको 1 भयो प्लस सिग्मा स्क्वायर यु माइनस टी भनेको अगेन 1 इन्टु एक्सपोनेन्शियल अफ सिग्मा स्क्वायर माइनस 1। नर्मली सब्स्टिट्युट गरेर गाह्रो हुन्छ, त्यही भएर हेर्स द ट्रिकी पार्ट। यसको चाहिँ ट्रिकी पार्ट चाहिँ हजुर डिवाइड गरेर गर्दिनु। डिवाइड सिधै गरे मिनको स्क्वायर राखे। मिनको स्क्वायर राखे पनि हुन्छ, डिवाइड गरे पनि हुन्छ। राख्दा चाहिँ सजिलो होला हैन। 200 स्क्वायर इन्टु एक्सपोनेन्शियल अफ, अब यसमा के भन्छ 2 कमन लियो भने के हुन्छ हेर त 2 इन्टु 2 कमन लिँदाखेरि म्यू चाहिँ म्यू नै हुन्छ प्लस सिग्मा स्क्वायर चाहिँ के हुन्छ हाफ अफ स्क्वायर हुन्छ। अनि उताको जे हो त्यही नै भयो। यहाँसम्म बुझ्यो। अब यो एक्सप्रेसन भनेको मैले यो हाइलाइट गरेको एक्सप्रेसन भनेको त के हो त इन्टु 200 है। 200 स्क्वायरलाई 200 इन्टु 200 यो हाइलाइट गरेको एक्सप्रेसन भनेको त हाम्रो एक्सपेक्टेसन हो। एक्सपेक्टेसन यही त हो नि, इक्वेसन 1 त हो नि यो भनेको हैन। इक्वेसन 1 को भ्यालु त हामीसँग छ 200 इन्टु एक्सपोनेन्शियल अफ 0.4। अब त्यसलाई रिप्लेस गरिदिउँ 100 इन्टु 0.4 इन्टु अब साइडको टर्म भनेपछि अब त हाम्रो जम्मा एउटा भेरिएबल सिग्मा मात्रै छैन, थाहा छैन हामीलाई। अघि चाहिँ म्यू र सिग्मा दुईटा गरेर दुईटा थाहा थिएन, अब एउटा मात्रै थाहा नभएपछि एकदम सिम्प्लिफाई भयो इक्वेसन, एकदम इजी भयो नि एकैचोटि। अनि यसलाई सल्भ गरेर चाहिँ यु विल फाइन्ड मिन र भेरिएन्स। ठीक छ, बुझ्यो नि हैन। सो जब लग नर्मलको मिन र भेरिएन्स निकाल्ने भन्छ यसरी नै रिप्लेस गर, इट्स इजी। अनि अब यो क्वेसनको यो स्लाइड्सहरु म तिमीहरूलाई भाइबरमा पठाइदिन्छु। अनि त्यसपछि तिमीहरूले क्वेसन गर। अरु पनि एउटै होला, एउटा छ कि दुईटा छ, अब यति भ्याउँछु भनेको हिन्ट पनि हाल्दैछु लास्ट क्वेसनमा। अनि त्यो क्वेसन्सहरु गर, अरु क्वेसन्स नै राख्दिउँला। अनि बुझेनौ भने फेरि सोध, नो वरिज। ठीक छ, यो त बुझ्यो नि के गरेको। त क्वेसन्स भाइबरमा राख्दिन्छु, क्वेसन्सहरु गर। अनि अरु केही छ भने सोधिराख। स्क्रिन शेयर स्टप गर्छु है त। ल अरु के क्वेसन छ आज क्लासबाट? छैन दिदी, अब यति गर्ने।
क्वेसन्सहरु हजुर अर्को क्लास सुरु भइसक्यो ए ल ल बाइ बाइ लिभ गर